मन मर्दा दुख्ने मृत्यु शोकमा आसोस बारे मैले र आफ्नै मनको जुठो कति लाग्छ थाहा भएन। धर्म सिन्धु निर्णय सिन्धु कतै भेटिएन, कसैलाई थाहा छ मनको जुठो। प्रिय मन एक्लो थिइस्, अस्वस्थ थिइस्, मरिस्, ठिकै भयो, दुःख त लुकाइस्। कल्पना र यथार्थको लिङ्गे पिङ कति, आदर्शको रोटी कति बेल्नु, व्यवहारका कोटी कति चाल्नु, अड्किएर हिमालहरूमा, पहाडहरूमा, मधेसहरूमा दुखी दिनहरू कति। स्वाभाविक रहेन तेरो मरण, स्वाभाविक रहेन तेरो मरण, आफ्नाहरूले नचिन्दै मरिस्, मिल्दो मन नभेट्दै मरिस्, इच्छा अधुरै मरिस्, उमेर मरिस्, गर्दै दुःख देखाउलान्, कोही आँसु झार्लान् पनि कतिले। तेरो मृत्युमा खुसी हुने पनि त होला, सन्तोषको सास फेर्लान् कतिले, भन्लान् बढार्नु पर्ने थियो। जे होस्, आफ्नो चेतले जे अरायो त्यही गरिस्, कसैसँग नझुकी मरिस्। सलाम प्रिय। पुनर्जन्म सम्भव भएछ भने, पुनर्जन्म सम्भव भएछ भने तेरो, म बाँचिरहेछु भने तबसम्म तेरो छैठीमा पुनर्जन्मपछि, तेरो छैठीमा पुनर्जन्मपछिको भाग्य लेख्न भावी आउँदा म रोई कराई गरुला पुकारा। प्रभु, यो मेरो पूर्व मन दीर्घजीवी होस्, अकाल मृत्यु नहोस्, सबैले चिन्ने होस् मेरो मन, सबैले बुझ्ने होस् मेरो मन। तत्सम्मलाई अलविदा, अलविदा, अलविदा प्रिय मन।